सांस्कृतिक जीवन यसमा चाहिँ आजको मेरो प्रस्तुति क्रम ढाँचा रहेको छ अध्ययन अनुसन्धानको संरचना यसमा चाहिँ भूमिका समस्याको कथन अध्ययन अनुसन्धानको उद्देश्य अनुसन्धान विधि र अध्ययन अनुसन्धानको स्वरूपको विषयमा र दुई नम्बरमा राणा थारूहरूको सामाजिक र सांस्कृतिक जीवन कस्तो प्रकारको रहेको छ जसमा चाहिँ राणा थारूको अवस्था के छ थारू र राणा थारूहरूको उत्पत्ति राणा थारू जातिभित्रका कुरीहरू रहेका छन् भने सामाजिक र सांस्कृतिक परम्परा अन्तर्गत राणा थारू जातिको सामाजिक प्रथा चाडपर्व तथा पूजाआजाहरू कृषि कार्यका लागि गरिने पूजाहरू राणा थारू भाषा र वेशभूषा त्यसै गरिकन रीतिरिवाजहरूका बारेमा घरका प्रकारहरूको बारेमा देवी देवता औटपा र जनौनी भनेको गाउँखाने कथाहरूको विषयमा रहेको छ भने चार नम्बरमा हाम्रो चाहिँ यो मैले शोध कार्यको प्राप्ति योगदान निष्कर्ष भनेको अनुसन्धान गर्दाखेरि पाएको प्राप्ति योगदान र निष्कर्षहरूको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ मैले प्रस्तुतिकरणमा दिनेछु। अब एक नम्बरमा अध्ययन अनुसन्धानको संरचनामा चाहिँ भौगोलिक विषमता भूमिकामा चाहिँ म गएँ। जातीय अनेकता भाषिक सांस्कृतिक र धार्मिक विविधता नेपालका मौलिक विशेषताहरू हुन्। यस सुन्दर जातीय बगैँचाभित्रको एउटा जातीय फुल हो राणा थारू। नेपालको कैलाली र कञ्चनपुर जिल्लामा मात्र बसोबास गर्ने यो जातिको बारेमा आजसम्म कुनै पनि स्वदेशी तथा विदेशी विद्वानहरूले मानवशास्त्रीय समाजशास्त्रीय र सांस्कृतिक कुनै किसिमको अध्ययन अनुसन्धान गरेको पाउन सकिएको छैन। जबकि हिमाली र पहाडी भेगमा बसोबास गरिरहेका शेर्पा थकाली गुरुङ मगरबारे स्वदेशी एवं विदेशी मानवशास्त्रीहरूले प्रशस्त अध्ययन गरेको पाइएको छ। तर नेपालमा तराई क्षेत्र अपहरित रहेको छ भने त्यसमध्ये पनि राणा थारूबारे कुनै अध्ययन हुन नसकेको सन्दर्भमा राणा थारूहरूको सामाजिक र सांस्कृतिक जीवनबारे अध्ययन अनुसन्धान गरिएको छ। यो अनुसन्धान वार्षिक चक्र समय अवधि भनेको 12 महिनाको चक्र अवधि क्षेत्रभित्र चाहिँ अध्ययन गरिएको हो। त्यसै गरिकन राणा थारू जातिको बारेमा हालसम्म विस्तृत अध्ययन नहुनुलाई मूल आधार बनाइ यस अनुसन्धान कार्यमा राणा थारूहरूको जातीय अवस्था कस्तो रहेको छ उनीहरूको सामाजिक र सांस्कृतिक जीवन कस्तो रहँदै आएको छ र उनीहरूको सामाजिक र सांस्कृतिक जीवनमा के कस्तो परिवर्तनहरू हाल चाहिँ के कस्तो परिवर्तनहरू आएका छन् पहिला कस्तो थियो अहिले कस्तो प्रकारको परिवर्तनहरू आएको छ र जस्ता केही मूलभूत अनुसन्धानात्मक प्रश्नहरू उठाइ यस अनुसन्धान गरिएको छ। समस्याका कथनमा उठाइएका अनुसन्धानात्मक प्रश्नका आधारमा यस अध्ययन अनुसन्धानका उद्देश्यहरू निम्नानुसार तय गरिएको छ। एकमा राणा थारूको जातीय अवस्थाको अध्ययन गर्नु राणा थारूको सामाजिक र सांस्कृतिक जीवन कस्तो रहेको छ पत्ता लगाउनु र उनीहरूको सामाजिक र सांस्कृतिक जीवनमा देख्न सकिने मुख्य परिवर्तनहरू र यसका कारक तत्त्वहरू पहिचान गर्नु रहेको छ। यस अध्ययनमा राखिएका उद्देश्यहरू प्राप्ति गर्न अन्वेषणात्मक र तथा वर्णात्मक अनुसन्धान ढाँचाको आधार बनाइएको छ। अध्ययनका लागि अन्य जात जातिको तुलनामा राणा थारूहरूको बाहुल्यता रहेको धनगढी उपमहानगरपालिका अन्तर्गत वाडा नम्बर 11 र 15 बेला गाउँ घोर्सुवा गाउँ कुर्मा र उर्ने चारवटा गाउँलाई चाहिँ छनौट गरिएको छ। तथ्य सङ्कलन प्राइमरी डाटाको रूपमा घरधुरी सर्वेक्षण गरिएको छ अवलोकन गरिएको छ। अन्तर्वार्ता लक्षित समूह छलफल र मुख्य जानकार व्यक्तिहरू अन्तर्वार्ता लिएको छ जस्तै भलमन शाहहरू त्यहाँको अगुवाहरू रहनुभएको छ। सेकेन्डरी डाटाको रूपमा पुस्तकहरू प्रकाशित लेख रचनाहरू विभिन्न कार्यालयका अभिलेखहरू तथा प्रकाशनहरू पुस्तकालयबाट सूचनाहरू सङ्कलन गरिएको छ। यस शोध कार्यलाई सुसङ्गठित र सुव्यवस्थित गर्न शोध परिचय साहित्यको समीक्षा अनुसन्धान विधि राणा थारूहरूको सामाजिक जीवन राणा थारूहरूको सांस्कृतिक जीवन राणा थारूहरूको सामाजिक र सांस्कृतिक जीवनमा आएका परिवर्तन अन्तमा सारांश र निष्कर्ष गरी व्यवस्थित गरिएको छ। अब राणा थारूहरूको चाहिँ सांस्कृतिक जीवन कस्तो प्रकारको रहेको छ राणा थारू जातिको अवस्था नेपालमा बसोबास गर्ने जातिहरूको फरक फरक भाषा धर्म वेशभूषा र सांस्कृतिक पहिचान रहेको छ जुन राणा थारूको अन्य कुनै आदिवासी तथा जनजातिसँग मेल खाँदैन। यसको छुट्टै पहिचान र संस्कार रहेको छ। जनगणना 2078 थारू चाहिँ 6.2 भनेको 6.2% र राणा थारूहरू
चाहिँ 0.29% था रहेका छन् भने राणा थारू गरी नेपाल अधिराज्यको कुल जनसङ्ख्याको टोटलमा चाहिँ 6.49% रहेको छ जुन चाहिँ 68 सालको जनगणनामा 6.6% रहेको थियो सरी 78 को जनगणनामा देशभित्र बसोबास गर्ने व्यक्तिहरू मध्ये मातृभाषा थारू र राणा थारू भाषा बोल्ने थारूहरू 5.88 र प्रतिशत रहेको र राणा थारूहरू 0.27% छ भने अहिले 68 सालको जनगणना अनुसार 5.8 भन्दा बढी देखिएको छ पहिला भन्दा अहिले भाषिक रूपमा बढी देखिएको छ तर जनसङ्ख्याको रूपमा चाहिँ थारूहरू कम देखिएको छ अहिलेको जनगणनामा 68 को जनगणना भन्दा 78 को जनगणनामा भाषा आयोगले 2076 साल कार्तिक 18 गते नेपालमा बोलिने राणा थारू भाषा थप गरी भाषा अभिलेखीकरण गरेको थियो भने आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदल 2065लाई आधार बनाई नेपाल सरकार मन्त्री परिषदले 2076 माघ 20 गते राणा थारू जातिलाई 60 औं आदिवासी जनजातिको रूपमा सूचीकरण गरेको छ केही विद्वानहरूको विचारमा चाहिँ राणा थारूहरूको उत्पत्तिको बारेमा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु इतिहास शिरोमणि बाबुराम आचार्य विक्रम सम्वत 2010 अनुसार थारूहरू नेपालका आदिवासी हुन् उनीहरूको उत्पत्ति नेपालमा नै भएको हो विलियम कुक्सका अनुसार थारूहरू गङ्गा यमुनादेखि हिमालयको काखसम्म जग्गा आबाद गरी गुलजार गरे थारूहरू सभ्यताका अग्रदूत हुन् त्यसै गरी पार्जिटरले उल्लेख गरेअनुसार यदि कोही जाति बुद्धका अवशेषका रूपमा छन् भने ती थारूहरू नै हुन् एसके श्रीवास्तवका अनुसार थारूहरूको मध्यम कद सोझा कपाल मङ्गोलियन आँखा धेरैजसो गहुँ गोरो रङको आधारमा थारूहरू मङ्गोल हुन् साथै कुकले पनि शारीरिक बनावटका अन्दाजमा नै थारूहरूलाई द्रविडियन भन्ने कुरा पनि श्रीवास्तवले नै उल्लेख गरेका छन् गौतम टेकनाथका अनुसार थारू शब्दको उत्पत्तिबारे विचार गर्नेमध्ये कुनैले संस्कृतिका स्थाणु र स्नायुबाट कुनैले बुद्ध धर्मको एक शाखा स्थिर बातको स्थिर शब्दबाट कुनैले स्थूर शब्दबाट कुनैले तराईका आदिवासी भएकोले तराई शब्दबाट कुनैले रैथाने अर्थमा ठालु शब्दबाट यसको उत्पत्ति भएको मान्दछन् भने धेरैले भारतका सिन्धी र राजस्थानको बिचको थार लेखिने मरुभूमिबाट चाहिँ आएका हुन् भन्ने थारू भनिएको हो भन्ने पनि उल्लेख गर्नुभएको छ उपरोक्त उल्लेख भएका विभिन्न विद्वानहरूको विचार हेर्दा थारूहरूको उत्पत्ति कहाँबाट भयो भन्ने प्रश्नको जवाबमा यिनीहरूको शारीरिक बनावट वंशज र किंवदन्तीलाई आधार मानेर खोजी गरेको पाइन्छ जेसुकै भए तापनि थारू जाति नेपालका आदिवासी हो भन्ने कुरामा कुनै पनि दुई मत छैन यसै गरिकन राणा थारूको बारेमा केही कथनहरू पनि रहेको छ औपचारिक सेवा केन्द्र इन्सेकले प्रकाशन गरेको कमया प्रथाभित्र बाधा मजदुर भनेको बन्धुवा मजदुरको बारेमा लेखेको पुस्तक हो भारतवर्षमा मुसलमान साम्राज्य हुँदा मुसलमानहरूको आक्रमणबाट बस्न चितौडगढका राजाहरूका सन्तानहरू भारतवर्षको उत्तरतिर भागेका थिए उनीहरूका सन्तानहरू नै राणा थारूहरू हुन् उनीहरूको बसोबास यहाँ स्पष्ट रूपमा अङ्ग्रेजहरूको साम्राज्यकालबाट देख्न सकिन्छ त्योपे सिसिलिया किटेल्सनले राणा थारूहरूको विवाह गर्दा कटारो एक किसिमको फलामको त्रिकोणात्मक धारिलो चक्कु जस्तो हतियार लडाइँ गर्दा सुरक्षाको लागि प्रयोग हुने ढाल र दुल्हा बस्ने सन्डोल डोलामा मयूरको प्वाँख सहितको मुकुट राणा थारू भाषामा छतुरी भन्छौँ त्यसलाई हामीले नभई विवाह सम्पन्न हुँदैन जसले राणा थारूहरूको समाजमा आजसम्म पनि राजपूत वंशजीय चालचलन रहेको छ यी चालचलनहरू यसको प्रमाणको रूपमा लिइन्छ यसै गरिकन राणा थारूहरूको उत्पत्तिका बारेमा 91 वर्षीय मिठा भगत राणाले सुनाएको रोचक प्रसङ्गलाई यहाँ प्रस्तुत गर्न उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लागेको छ उहाँको अनुसार नेपालका राणा थारूहरू चितौडगढ राजस्थान भारतका हिन्दू धर्मको संरक्षकको रूपमा चिनिएका राजा महाराणा प्रताप सिंहका सन्तानहरू हुन् करिब 700 वर्षभन्दा अगाडि
त्यहाँ हिन्दू र मुस्लिम बीच युद्ध भएको थियो। त्यस्ताका उदय सिंह त्यहाँका राजा थिए। उनकी श्रीमती पद्मावती अत्यन्तै सुन्दर थिइन् र मुस्लिम शासक उनीसँग विवाह गर्न चाहन्थे। यो उनको लागि साह्रै गाह्रो विषय थियो। यसैलाई लिएर युद्धको सुरुवात भएको हो। युद्ध अत्यन्तै भयानक थियो। मुस्लिम सैनिकहरूले राजा र सिपाहीहरूलाई मार्न थाले। यसै क्रममा उनीहरूले आफ्ना श्रीमतीहरूलाई भने, हामी युद्धबाट फर्किएनौँ भने मुस्लिम सिपाहीहरूसँग जानुभन्दा आगोमा हाम फाल्नु। जब उनका श्रीमतीहरूले आफ्नो श्रीमानहरू युद्धमा मारिएको खबर थाहा पाएपछि तत्पश्चात अग्निकुण्डमा हाम फालेर आफ्नो सतीत्व बचाए, जसलाई जौहर भनिन्छ, जुन अहिले पनि राजस्थानको चितौडगढमा प्रत्येक वर्ष सेप्टेम्बर महिनामा जौहरको रूपमा मनाउने गर्दछन्। उक्त युद्धबाट बाँच्न सफल भएका मध्ये 12 राणाहरू भारतको उत्तर भाग प्रवेश गरेर तीमध्ये एकजनाले कुमाऊँ ब्राह्मणकी छोरीसँग विवाह गरे। ती ब्राह्मण केटीको विवाह अर्कै ब्राह्मण केटासँग पक्का भएको थाहा पाएर ब्राह्मण केटाभन्दा पहिला आएर आफ्नो वंश रक्षा गर्न छलेर विवाह गरे। विवाह पश्चात बेहुलीको आमा आफू छलमा परि विवाह भएको थाहा पाएपछि नयाँ विवाहित जोडीलाई बेहुलीकी आमाले आफ्नो छोरी ब्राह्मणकी छोरी भएका कारण भान्सामा खाना खानुपर्ने कथम कदाचित भान्साभन्दा बाहिर खाना खान परेमा घिउ तथा तेल राखी चोखो पारेर मात्रै खाने भनी बाचा गर्न लगाइन्। त्यसै बेलादेखि राणा समुदायका महिलाहरूले भान्सामा खाना खाने परम्पराको रूपमा राणा थारू समुदायमा रहन गएको अहिले पनि हेर्न पाइन्छ दावी गर्नुभयो। भनेको राणा थारूको महिलाहरूले चाहिँ भान्सा खाने गरेको छ र आफ्नो भान्साभित्र चाहिँ सकुन्जेलसम्म कसैलाई पनि पस्न नदिने चलन पनि रहेको छ। यस्तै 67 लालसिंह राणाका अनुसार राणाहरूको बसोबास खानपिन संस्कार रीतिरिवाज यता राजा रजौटाका सन्तान हुन् जस्तो लाग्छ भन्दै यसरी थपे, कष्टै व्रतबन्ध हामीहरू हजुरहरू व्रतबन्ध भन्नुहुन्छ तर हामीहरूले कष्टै भन्छौँ। नगरी विवाह योग्य नहुने दुलहाले कटारो एक किसिमको फलामको त्रिकोणात्मक धारी तिखो चक्कु जस्तो हतियार ढाल लडाइँमा सुरक्षा गर्ने र विवाहमा छतुरी दुलहाका बस्ने चण्डोलमा लगाउने श्रीपेश नभिरी विवाह गर्न नमिल्ने विवाहका दुलहामा दुल्हाको चण्डोल डोलामा सकुन जेल दुल्ही पक्षकाले हल्लाउने राणाहरूको संस्कारमा आफूले क्रिया बस्न नपर्ने बाबुआमा बितेपछि राणाहरूको संस्कारमा क्रिया बस्न आफूले क्रिया बस्न नपर्ने जस्ता चलनले गर्दा राजा रजौटाका सन्तान हुन् भनी दावी गर्न पनि पछि पर्नु भएन। यसै सन्दर्भमा 92 मङ्गु राणाका अनुसार राणा थारू जाति नेपाल र भारत दुवै देशका आदिवासी जातिको रूपमा परिचित छन्। राणा थारू जातिको भौगोलिक बसोबास क्षेत्र हेर्दा नेपाललाई नयाँ मुलुक फिर्ता हुनुभन्दा पहिलासम्म एउटै क्षेत्रमा बसोबास गरेको पाइन्छ। यो जाति नेपालको कैलाली र कञ्चनपुर जिल्लामा रहेको छ भने भारतको उत्तरी सीमा क्षेत्र उत्तर प्रदेशको खिरीमा र उत्तराखण्डको नैनीताल र खटिमाखमा बसोबास गरेको पाइन्छ। यो क्षेत्र घना जङ्गल भूमिको भएको काला ज्वरो र मलेरिया जस्ता खतरनाक रोगले गर्दा अन्य कुनै जाति पनि यहाँ बस्न सक्दैनथ्यो तर थारू जातिका मानिसहरू आई जङ्गल कटानी फडानी गरी यहाँका काला ज्वरो र मलेरिया जस्ता रोगसँग सङ्घर्ष गरी आबाद गुलजार गरी बस्ती योग्य बनाएका हुन्। त्यसै गरिकन एसके श्रीवास्तवका अनुसार राणा थारू एक समुदाय हो। यसभित्र पनि विभिन्न पुरीहरू छन् भनेको गोत्रहरू छन्, हिन्दूको गोत्र जस्तै रहेका छन्। जस्तै बट्ठा बढाए दहित महतवा रावत बरतिया बुक्सा खुन्का रजिया सौसा जुगिया धङ्ग्रा आदि कुरीहरू रहेका छन् भनी उल्लेख गरिएको छ। राणा थारू जातिका वयोवृद्धहरूसँग छलफल गर्दा निम्न कुरीहरू पाइएको छ भनेको उहाँले लेखेको आफ्नो पुस्तकभन्दा पनि अझै भिन्न कुरीहरू पनि राणा थारूमा रहेको पाइएको छ। ठाकुर बट्ठा खिप्टा बट्ठा देउवा धङ्ग्रा गुजरिया जुगिया बडाएक रावत बुक्सा सौसा सुनका खुन्का गोसाई बन्जडा महतवा बेसेना र रजिया यी जातिहरू पनि राणा थारूमा पाइएको छ। अनि सामाजिक र सांस्कृतिक परम्परा अन्तर्गत राणा थारू जातिको सामाजिक प्रथा अन्तर्गत मैले यहाँ चाहिँ एकदम शीर्षक मात्रै लेखेको छु। मैले यहाँलाई एक्सप्लेन गर्न चाहन्छु, व्याख्या गर्न चाहन्छु। हाम्रो चलनमा चाहिँ सामाजिक प्रथा अन्तर्गत पधना हुन्छ। पधना भनेको त्यो गाउँको प्रधान हो, जस्तै सुब्बा भनिन्छ त्यस्तै प्रकारको हाम्रो हामी कहाँ पदना हुन्छ, त्यो जसले चाहिँ 2-4 गाउँ बसाएको हुन्छ त्यो एरियामा त्यसलाई पदना भनिन्छ। पदनाको मुनि चाहिँ हाम्रो भलमन्सा राखेको हुन्छ, गाउँको सुब्बा जस्तै मुखिया हुन्छ। त्यो मुखियाले पदना र भलमन्साले नै सबै सल्लाह गरेर चाहिँ एउटा चाकर बनाएको हुन्छ, गाउँभरिको मान्छे बसेर चाकर बनाएको हुन्छ। चाकर भनेको म्यासेन्जरको काम गर्ने र गाउँ टेहरा भनेको भर्रा हो,
गौटेरा भर्रा र घरभर्रा भनेको दुई प्रकारको गुरुवा भन्छौँ, चौधरीमा गुरुवा भन्छौँ हामीहरू, रानामा भर्रा भन्छौँ, र नेपाली भाषामा चाहिँ धानी भन्ने गरिन्छ। र यो चाहिँ हाम्रो दुई प्रकारको हुन्छ। एउटा चाहिँ गौटेहरा भर्रा हुन्छ। गौटेहरा भनेको थुप्रै गाउँहरू हेर्ने, गाउँहरूमा चाहिँ दुःख पीडा पर्दाखेरि, गाउँहरूको के अरे रोग व्याधिहरू आएपछि आउन नदिनका लागि विभिन्न प्रकारका पूजाहरू गर्ने यो गौटेहरा भर्राले गर्नुहुन्छ। भने घरभर्रा भनेको त्यसको प्रत्येक घरको देवतालाई कन्ट्रोल गरेर चाहिँ त्यो घरमा दुःख पीडा नआओस्, कुनै पनि प्रकारको रोग व्याधि नआओस् भन्नका लागि घरभर्रालाई राखिएको हुन्छ। त्यसै गरिकन भुजैन, भुजैन भनेको मङ्नीमा र विवाहमा, हाम्रो विवाह बाह्र दिनको हुन्छ, मङ्नी दुई दिनको हुन्छ, त्यस कारणले त्यो बाह्र दिनको विवाहको लागि हामीले भुजैन राख्ने गरेका छौँ। छोरा मान्छेको घरमा चाहिँ तिनजना महिला खाना पकाउने राखिन्छ भने छोरी मान्छेको घरमा पनि कसैकोमा हेरिकन दुईजना नभए तिनजना, र उहाँहरूले चाहिँ टोटल्ली भान्साको काम सम्हाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ भुजैन भनिन्छ। र कर्बर्या भनेको, कर्बर्या भनेको पानी दिने मान्छे, त्यहाँ सघाउने मान्छे, त्यही भुजैनकै घरको मान्छे चाहिँ छोरा हुनसक्छ, श्रीमान हुनसक्छ, देवर हुनसक्छ, जोकै हुनसक्छ, हेल्प गर्नको लागि दाउरा चिर्न पर्यो भनेपछि चाहिँ त्यसै गरिकन घरमा ठुला कामहरू माटो ल्याउन पर्यो, लिप्न पर्यो भनेपछि भुजैनले लिप्ने, तर ल्याउने काम चाहिँ कर्बर्याले गर्ने गरिन्छ। पानी जन्ती आएको मान्छेहरूलाई पानी सानी खुवाउने काम, सेवा गर्ने काम, सहयोग गर्ने काम चाहिँ कर्बर्याले गर्छ। भने डङ्गिया भनेको पहिला यो नलकाहरू हुँदैन थियो, धाराहरू हुँदैन थियो, त्यति बेला चाहिँ टाढा टाढाबाट पानी, कुवाबाट इनारबाट पानी ल्याउनु पर्ने हुन्थ्यो। त्यति बेला डङ्गिया भनेको पानी बोक्नको लागि राखिएको मान्छे, सहयोग गर्नको लागि विवाहमा मङ्गनीमा राखिने सहयोग गर्ने मान्छे, केटा मान्छे, पुरुष जो चाहिँ अलि बलियो, जसले चाहिँ पानी बोक्न सकोस्, त्यसलाई चाहिँ डङ्गिया भनिन्छ। त्यसै गरिकन पन्छया भनेको यहाँहरूलेको मान्छे मृत्यु हुँदाखेरि बाहुनले संस्कार गरे जस्तै राणा थारूहरूको पन्छया भनेको बाहुन हो। राणा थारूहरूको सबै संस्कारहरू गराइदिने, गराउन मद्दत गर्ने मान्छे नै बाहुनकै रूपमा काम गर्ने मान्छेलाई चाहिँ पन्छया भन्छौँ। त्यसै गरिकन दैगुड्ने भनेको सुत्केरी हुँदाखेरि, हाम्रो पहिल्यै परापूर्वकालदेखि जब महिला सुत्केरी हुन्थ्यो, पेटमा बच्चा हुन्थ्यो, महिला प्रेग्नेन्ट हुन्थ्यो, त्यति बेला चाहिँदेखि नै आफ्नो गाउँको सबैभन्दा राम्रो दैगुड्ने को हो भनेको नर्सको काम गर्ने मान्छे, जसलाई चाहिँ धेरै विधि विधानहरू छ, उहाँलाई दिने कल्चरले उहाँलाई छोरा हुँदा के दिने, छोरी हुँदा के दिने, यी सबै कुराहरू चाहिँ दैगुड्नेले पाउने गर्नुहुन्थ्यो। र उहाँले बच्चा जन्मिने बेलादेखि सहयोग, सुत्केरी मान्छेलाई हामीहरू जचा भन्छौँ, जसलाई जचा भनिन्छ, उहाँलाई बच्चा जन्माएको जन्माउने बेलादेखि सहयोग गर्ने, र सठी भनेको नुहारा नहुन्जेलसम्म चाहिँ उहाँको लुगा कपडा बच्चालाई तेल लगाइदिने, आमालाई तेल लगाइदिने, सेक्ने सबै काम चाहिँ दैगुड्नेले गर्नुहुन्छ। गला हाल्ने, बच्चाको घाँटी खुलेको हुँदैन, बच्चालाई गला हाल्नेदेखि लिएर नुहाउनेदेखि लिएर बच्चा कति महिनासम्म बच्चालाई नुहाउनको लागि चाहिँ तपाईँको बोलाउने, दैगुड्नेलाई राख्ने, यी सबै कुराहरू दैगुण्डीले गर्ने भएको हुनाले सासूले अथवा नन्दले गर्ला भन्ने हाम्रो चलनमा हुँदैन। हाम्रो सबै चाहिँ परापूर्वकालदेखि नै नर्सको कामको रूपमा दैगुण्डीलाई राख्ने चलन थियो र अहिले पनि छ। अहिले महिलाहरू सुत्केरी हुन हस्पिटल गए तापनि दैगुण्डी चाहिँ हाम्रो सँगसँगै जानुहुन्छ, त्यस कारणले गर्दा दैगुण्डी पनि एकदम महत्त्वपूर्ण छ। त्यसै गरिकन लोहरा भनेको यो भन्न त नमिल्ने हो, ब्ल्याक स्मिथ हो, ब्ल्याक स्मिथ भन्छौँ होइन, लोहरा भनेको यो चाहिँ फलामको काम गर्ने मान्छे हो। हाम्रो प्रत्येक गाउँमा राणा थारूहरूले प्रत्येक गाउँमा पहाडबाट झर्नु भएको, पहाडबाट आउनु भएको भनेको फलामको काम गर्ने मान्छेलाई चाहिँ आफ्ना हतियारहरू बनाउनका लागि गाउँमा चाहिँ उहाँलाई चाहिँ राखिन्थ्यो। आफ्नो गाउँमा प्रत्येक गाउँमा एकजना हुन्थ्यो र एक दुई तिन कहिलेकाहीँ चाहिँ एउटै गाउँको मात्रै उहाँले यो लोहराले काम नगरिकन तपाईँको तिन चारवटा गाउँको काम पनि गर्नुहुन्थ्यो। उहाँ नभए पनि राणा थारूहरूको काम चल्दैन थियो। त्यसै गरिकन दर्जिया भनेको लुगा सिल्ने मान्छे हो। हाम्रो लुगा दर्जियाले नसिलिकन हाम्रो विवाहमा, हाम्रो र दर्जियाले ढोल नबजाइकन राणा थारूहरूको विवाह चाहिँ सम्पन्न हुँदैन, सुरुवातै हुँदैन भने पनि हुन्छ। दर्जिया भनेको लुगा, हाम्रो लुगाको नाप लिने, दुल्हा र दुल्हीको नाप लिने, लुगाको नाप लिने,
उहाँहरूलाई दिनुपर्ने हामीले गर्नुपर्ने कर्तव्यहरू हामीले गर्नुपर्ने र उहाँहरूले हामीलाई आफ्नो कर्तव्य गर्नुपर्ने गर्नुहुन्छ र उहाँहरूले ढोल बजाएपछि मात्रै हाम्रो जन्तीहरू निस्किने र विवाहका कार्यहरू सुरु हुने हुन्छ। त्यसै गरिकन मैले पदनाको बारेमा अलि थोरै भने जस्तो लाग्यो। पदना भनेको कस्तो हुन्थ्यो भने त्यो गाउँ आबाद भएको जमिनलाई जमिनलाई चाहिँ बसाउने जमिनमा मान्छेहरू बसाउने आफ्नो गाउँ टोल छिमेक छिमेकीहरूको गाउँहरू बसाउने मान्छेलाई चाहिँ पदना भनिन्थ्यो। अहिले पनि पदनाहरू धेरै गाउँमा सरानाहरूको जहाँ चाहिँ ती जो जो गाउँ चाहिँ त्यो उहाँले बसाउनु भएको थियो त्यसको शाखा सन्तान नै जस्तै राजाको हुन्छ नि एक पछि अर्को सिँढी जाने त्यस्तै गरिकन पदनाको छोरा जेठो छोराले चाहिँ यो सिँढी लिन्छ भनेको जेठो छोराले त्यो रिस्पोन्सिबिलिटी लिन्छ। पहिलो पदना मानव मेरो बाजे ससुरा हुनुहुन्थ्यो भने मेरो बाजे ससुराको जेठो छोरा मेरो जेठो ससुरा पदना हुनुभयो जेठो ससुराको जेठो छोरा चाहिँ पदना हुने हुनुभयो भनेको यसरी पुस्तौँ पुस्ता हस्तान्तरण गर्दै जाने चाहिँ यो सिस्टम पदनाको रहेको छ भने भलमनसा चाहिँ महत्त्वपूर्ण एकदमै पदनाकै अन्डरमा बस्ने हो। तर अहिले चाहिँ धेरै गाउँमा पदना हुनुहुँदैन किनभने माइग्रेसनको क्रममा धेरै पदनाहरू पनि अर्को इन्डियातिर पनि गएर बस्नुभयो पछि आफै जहाँ पनि जानुभयो गोत्यार भएर जानुभयो भनेको उहाँहरू घर छुटिएर जाँदाखेरि दाजुभाइ अर्को अर्को गाउँ पनि जानुभयो त्यस कारणले गर्दा सबै गाउँमा भलमनसाहरू हुनुहुन्छ। भलमनसा वर्षमा एकपटक चुनिन्छ हाम्रो भलमनसा भलमनसा चुनिसकेपछि गाउँभरिका प्रत्येक घरका मान्छेहरू बसेर भलमनसा चुनिन्छ र एक वर्षको अवधि उहाँको पिरियड हुन्छ। एक वर्षमा यदि त्यो भलमनसाले गरेको काम उहाँले गाउँको लागि गर्नुपर्ने कर्तव्य भनेको गाउँको विकासको लागि होस् चाहे गाउँको हरेक सुख दुःखको लागि होस् चाहे चाहिँ कुनै पनि न्याय दिनुपर्ने न्यायिक भूमिकाको लागि होस् सबै कार्य भलमनसाको टाउकोमा हुन्छ भलमनसाले गर्नुहुन्छ। त्यस कारणले भलमनसाको भूमिका एकदमै महत्त्वपूर्ण छ। अहिले पनि सबै गाउँमा भलमनसाहरू हुनुहुन्छ। र अर्को बेगारी बेगारी भनेको यो चाहिँ के भन्छ यो सहयोग गर्ने हो। गाउँमा सडक बनाउन पर्यो गाउँमा के अरे यो कुलोहरू खन्न पर्यो भने प्रत्येक घरको मान्छेलाई भलमनसाले चाकर मार्फत बोलाउन लगाउने ल आज चाहिँ यहाँ चाहिँ हामीले के अरे काम गर्ने हो भनेपछि त्यहाँ यदि कुनै घरको मान्छे आएन भनेपछि जरिवाना पनि तोकेको हुन्छ अनि त्यो भनेको श्रमदान हो। यो बेगारी भनेको श्रमदान हो। प्रत्येक गाउँको राणा कम्युनिटीको अथवा थारू कम्युनिटीको गाउँमा जानुभयो भने आफ्नो त्यो अब नदीहरू नदीहरूमा अहिले जानुहुन्छ भने पुल नभएको ठाउँमा तपाईँको काठको पुलहरू पनि चाहिँ श्रमदान गरेर बनाएका हुन्छन् गाउँका मान्छेहरू भलमनसाको अगुवाईमा र नदीको ओहोर दोहोर हुन्छ। त्यसै गरिकन अब यो कुलोहरू सुक्न लागिसके रोडको वारी र पारीको कुलोहरू सुक्दाखेरि त्यो कुलो सफा गर्नेदेखि लिएर सबै काम चाहिँ यो भलमनसाले गराउनुहुन्छ। यसलाई हामीले बेगारी भन्छौँ। यसै गरिकन अब सांस्कृतिक सामाजिक सांस्कृतिक परम्परा अन्तर्गत अब चाडपर्व तथा पूजा आजाहरू हाम्रो पर्छन्। अब साडी पूजा थारूहरूले माघीलाई नयाँ वर्ष मान्छन् मान्छन् भने राणा थारूहरूले असाढी पूजा असाढमा गरिने ठुलो पूजा हुन्छ त्यसलाई चाहिँ असाढी पूजा भन्छौँ। यो वार्षिक पूजा हो हाम्रो। यो दिनदेखि हाम्रो नयाँ वर्ष सुरु हुन्छ राणा थारूहरूको अनि त्यसपछि चाहिँ यो चाहिँ असाढको महिनामा हुन्छ। मैले महिनावारी रूपमा यहाँ लेखिदिएको छु। त्यसै गरिकन तिज वा तिजिया गुरिया भनेर हामीले मान्छौँ ठुलो पर्व हो महिलाहरूको। हामीले एक महिनासम्म पिङ खेल्ने त्यसको रातभरि राति राति गाउने पिङ खेल्ने र सावन तृतीयाको दिन चाहिँ निराधार व्रत बसिकन आफ्नो भाइ र भदुहरूको लागि र श्रीमानको विवाहित महिलाले श्रीमानको लागि व्रत बस्छन्। दिनभरि केही पानी पनि नखाइकन व्रत बसेर धेरै प्रकारका पकवानहरू पकाउने र त्यो पिङ खेलेको पिङमा हामी मुडिया भन्छौँ त्यहाँ चाहिँ हाम्रो कुसको चाहिँ एउटा दाब र कुसको मुडिया बनाएको हुन्छ त्यसलाई पूजा गरेर त्यसलाई काटेर चाहिँ हामी बगाउन जान्छौँ राणा थारू महिलाहरू बगाउन जान्छन् र त्यहीँ गएर व्रत चाहिँ खोल्छन्। विवाह नगरेको महिलाले पाँचवटा गाँठो बाँध्छन् त्यहाँको उसमा घाँसमा र विवाह गरेको महिलाले चाहिँ दुईवटा एक्स्ट्रा बाँध्छ। एक्स्ट्रा गाँठो बाँध्नुको कारण चाहिँ उसले आफ्नो श्रीमानको लामो आयु दीर्घायुको लागि चाहिँ दुईवटा गाँठो एक्स्ट्रा बाँधेको हुन्छ र अविवाहित महिलाले चाहिँ आफ्नो दाजुभाइ र भदुको चाहिँ लामो आयुको लागि चाहिँ पाँचवटा गाँठो बाँधेर नदीमा चाँदीको पैसा राखेर नदीमा सेलाउने चलन रहेको छ।
त्यसै गरिकन अब भदौमा कृष्ण जन्माष्टमी मान्छौँ। कृष्ण जन्माष्टमी अरू जातिको जस्तो हामीले धेरै चाहिँ मान्दैनौँ, किनभने यसमा कृष्ण जन्माष्टमीमा भाकल गरेको मान्छे बाहेक कृष्ण जन्माष्टमी हामीले चाहिँ मनाउने गर्दैनौँ, किनभने यो धेरै गाह्रो व्रत हो राणा थारूहरूको लागि। यसमा चाहिँ पाँचवटा व्रत चाहिँ होम मात्रै गरेर गराइन्छ भने चाहिँ छैठौँ सालको व्रतदेखि चाहिँ पिङ हाल्ने अनि त्यसपछि कृष्णलाई जन्माउनको लागि त्यति जेलसम्म काँक्रो खान नपाउने, काँक्रो राखेर कृष्ण भगवान्को जन्म गराइन्छ र भोलिपल्ट दुधकानौ भन्छौँ, भनेको कृष्ण भगवान्को छैठी गरेर अनि मात्रै हामीले चाहिँ व्रत तोड्ने चलन रहेको छ हाम्रो। त्यसै गरिकन यो असोजको महिनाको यो अहिले हाम्रो डकहर र हन्ना डकहर चाहिँ नागपञ्चमीको दिन खेलिन्छ। यो भनेको अघि मैले भर्रा भने, यो भर्रा बनाउनको लागि, गुरुवा बनाउनको लागि डकहर खेलिन्छ र गुरुवा पनि भर्रा पनि सबै घरका सबै देवतावाला परिवारका मान्छेले चाहिँ बन्दैनन्। यो कुन कुरीका मान्छेहरू भनेको कुन गोत्रका मान्छेले भर्रा बन्न पाउँछ त्यो मान्छेले मात्रै यो डकहर खेल्छ, अरूले खेल्न पाउँदैन। त्यसै गरिकन हन्ना र झिझी असोजको महिनामा खेलिन्छ, अहिले खेलिरहेका छन् र त्यसपछि दिन आइतबार भनेको चौधरी भाषा थारू भाषामा चाहिँ आइतबारी पर्व एकदम धुमधामसँग मनाउनुहुन्छ। उहाँहरू चाहिँ के अरे भीमको पूजा गर्ने र राणा थारूहरूले फेरि सूर्यको पूजा गर्ने चलन रहेको छ। यसमा यो अस्ति भर्खरको गएको आइतबारीमा हाम्रो आइतबारको दिन सूर्य भगवान्को सूर्य नस्ताउँदै हामीले पूजा गरेर हामीले प्रसाद खाइसक्नुपर्छ त्यो दिन र त्यसपछि चाहिँ हामी घटस्थापनाको दिन देउतामा मट्टी लगान भनेर भन्छौँ, भनेको देउता पुराण स्थापना गर्ने हो। प्रत्येक घरका मान्छे हाम्रो देउता भनेको माटोको हुन्छ र भुइँमा राखेको हुन्छ र देउतामा मट्टी लगान भनेको हामी अषाढी पूजा गरिसकेपछि हाम्रा देउताहरू सबै चाहिँ तीर्थयात्रामा गइहाल्नुहुन्छ। त्यति जेलसम्म हाम्रो बिचमा यो अषाढी पूजाको दिनदेखि हाम्रो यो हजुरको घटस्थापनाको दिनसम्म हाम्रो बिचमा देउताको पूजा कुनै पनि पूजा हुँदैन। उहाँहरू तीर्थ जानुहुन्छ देउताहरू, उहाँहरू चाहिँ घटस्थापनाको दिन फर्केर आउनुहुन्छ र घटस्थापनाको दिन उहाँहरूको पुनः स्थापना नयाँ देउताहरू नयाँ माटो ल्याएर तालको माटो ल्याएर देउता बनाएर पूजा गर्ने चलन छ। त्यसै गरिकन राणा थारूहरूले जसको देउताले मान्न दिन्छ उहाँहरू बाहेक चाहिँ जस्तै पदनाहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ हजुरको दसैँ पूजा गर्छन्, तर पदनाहरूका घर बाहेक जसको देउताले मान्छ त्यो बाहेक ती घरका मान्छेहरू बाहेक अर्को मान्छेले चाहिँ दसैँ चाहिँ मान्ने चलन हाम्रो राणा थारूहरूको छैन। त्यसै गरिकन कार्तिक महिनामा दीपावली मान्छौँ, दीपावली भनेको हाम्रो दिवाली भन्छौँ। रामचन्द्र भगवान् जब वनवासबाट फर्किनु भएको थियो त्यो उत्सवको रूपमा राणा थारूहरूले चाहिँ दिवाली मान्ने चलन छ, जसका लागि चाहिँ नाङ्लो बजाउने आउनुभयो भनेर खुसियाली मनाउने र दीपावलीको रूपमा हामी चाहिँ एकदमै धेरै दियोहरू बालेर राणा थारूहरूको छुट्टै आफ्नै र गाउँ र आफ्ना मितका नाताहरू गाउँका छोरीबेटीहरूदेखि लिएर गाउँभरिका मान्छेलाई जति खान सक्यो जति मान्छे आयो घरमा सबलाई डाकेर चाहिँ प्रत्येक घरमा एकै दिनमा पनि मान्छेले आठ आठ दस दस खानुपर्ने आफ्नो महत्त्वपूर्ण नातेदारहरूको घरमा खाना खानुपर्ने यस्तो चलन हाम्रो राणा थारूहरूको रहेको छ। भने माघको महिनामा माघे सङ्क्रान्ति मनाइन्छ भने फागुनको माघे सङ्क्रान्ति पनि राणा थारूहरू खासै मनाउँदैनन्। राणा थारूहरू बिहान उठ्यो नदीमा गयो नुहायो फर्केर आयो घरमा जे पाक्यो त्यही खान्छन्। राणा थारूहरूले माघे सङ्क्रान्तिमा खासै केही पनि पकाएर पकवान बनाएर खाने चलन चाहिँ छैन। त्यसै गरिकन होली एकदमै महत्त्वपूर्ण कुरा हो राणा थारूहरूको लागि। माघ पूर्णिमाको दिन होलिकाको स्थापना गर्छन्। खाना खाइसकेपछि त्यही भर्रा गौँठेरा भर्रा घर भर्रा त्यसै गरिकन भलमन्सा पदना छन् भने पदना त्यो गाउँको सबै घर गाउँका प्रत्येक घरका एक एकजना मान्छे गएर आफ्नो आफ्नो घरको एउटा एउटा गुइठा लगेर जान्छन्। गोबर सुकाएर राखेको गुइठा बनाएर राखेको गुइठा लगेर जान्छन्। त्यहाँ चाहिँ विभिन्न प्रकारका सतनाजा राखेर सातवटा झन्डा राखेर सात कलरको झन्डा राखेर विभिन्न कलरफुल झन्डाहरू राखेर पूजा गर्छन्, अग्यारी गर्छन्। अग्यारी भनेको होम गर्नु हो हाम्रो चलनमा गर्छन् र त्यो दिन होलिकाको स्थापना गर्छन् र प्रत्येक दिन बेलुका केटाकेटीहरूले चाहिँ त्यहाँ थुपार्ने जस्तै अहिले मकैको डाँठहरू भयो सुकेको त्यो थुपार्दै ठुलो अग्लो बनाइसकेको हुन्छ र एक महिनासम्म राणा थारूका केटाकेटीहरूले एक महिना होली माघ पूर्णिमादेखि फागुन पूर्णिमासम्म राति दुई घन्टा तिन घन्टा प्र्याक्टिसको रूपमा चाहिँ होली खेल्छन्। होली खेल्नु भनेको रङ्गबिरले होइन, नाच्ने गर्छन्।
एक महिनासम्म र होली दहन होलिका दहन गरेको भोलिपल्ट हामीले टिका लगाउन जान्छौँ। राति होलिका दहन गर्ने पूर्णिमाको दिन चाहिँ त्यहाँ चाहिँ महिलाको लुगा लगाइदिने अनि सात प्रकार सातै रङको झन्डाहरू बनाएर त्यहाँ राख्ने अग्यारी गर्ने पुरीहरू पकाउने त्यहाँ विभिन्न किसिमका चढानहरू चढाउने लङ नभई नहुने होम बस्ता नभई नहुने यी कुराहरू गरेर चढाएर चाहिँ होलिका दहन गर्छन् र होलिका दहन गर्दै त्यहाँबाट नाच्दै आउँछन् पद्ना अथवा भगवान्साको घरमा नाच्छन् पद्नाको भएको गाउँमा पद्नाको घरमा नभए भगवान्साको घर छ भने भगवान् पद्ना नभएको गाउँमा चाहिँ भगवान्साको घरमा आएर राति नाच्छन् र भोलिपल्ट रङ अबिरले तछार मछार गरेर रङ अबिरले होली खेल्ने र दिउँसोको दुई बजेपछि चाहिँ सबै नुहाई धुवाई गरेर ज्याकेटले अनिवार्य रूपमा नयाँ लुगा लगाउने चलन छ र त्यो समयमा चाहिँ गएर त्यो विभूति लगाउने भलमन्सासहित होलीको टिम जान्छ भलमन्सा पदना भर्रा सबै गएर पहिला उहाँहरूले टिका लगाउनुहुन्छ र त्यसपछि सबैका निधारमा तिलक लगाइदिनुहुन्छ र यसरी चाहिँ त्यो दिनदेखि दिउँसोको दिउँसो प्रत्येक दिन आठ दिनसम्म हरेक दिन चाहिँ होली नाच्ने घर पालो लगाएको हुन्छ। आज पद्नाको घरमा भोलि भलमन्साको घरमा अर्को को छ मान्यजनले कसैले मेरो घरमा गरिदेऊ नाच्देऊ भनेपछि त्यसरी नाच्ने चलन छ र त्यसपछिको आठौँ दिनमा चाहिँ हाम्रो खखडेरा फोर्ने राणा थारूहरूले खखडेरा फोर्ने चलन छ। त्यसमा चाहिँ थुप्रै प्रकारको माटोहरू लिएर आउने र माटोको गोलो डल्लो बनाउने त्यसभित्र कपासको बिउदेखि लिएर सतनजाहरू सबै राखेर चाहिँ भोलिपल्ट बिहान अँध्यारैमा गएर गाउँभन्दा बाहिर गएर त्यसलाई फोड्ने र त्यो निकासी पूजाको जस्तै रूपमा र अब होली सक्यो है भनेको होली सेलाएको चाहिँ होइन तर होली चाहिँ सक्यो है भन्ने कुरा चाहिँ हामीले खखडेराको दिन चाहिँ गर्ने गरेका छौँ र खखडेरापछि यो चैतको चराई आउँछ पन्ध्र दिनपछि। यो चैतकी चराईमा चाहिँ विवाह नयाँ विवाह गरेको दुली चाहिँ आफ्नै माइती चाहिँ यो चराई मनाउँछ। चराई चाहिँ हामी बगियामा गएर बगिया भनेको आँप बगैँचामा गएर गाउँको दक्षिणपट्टि गएर आँप बगैँचामा मनाउने चलन छ। घरबाट विभिन्न प्रकारका पकवानहरू लैजाने अन्नन्दीको चामलको चाहिँ मिसौला नभई हुँदैन दही नभई नहुने त्यो दिन माछा नभई नहुने थुप्रै प्रकारका परिकारहरू पकाएर लैजाने र त्यहाँ चाहिँ दिनभरि महिलाहरू नाचगान आफ्नो होली खेल्ने नाच्ने खेलहरू खेल्ने मजाक गर्ने साथीभाइहरूसँग रमाइलो गर्ने त्यस्तो गर्ने महिलाहरू मात्रै जाने चलन छ। त्यस्तो गर्ने चलन छ भने पूजा गर्नलाई भलमन्सा त्यसै गरिकन चौकीदार र के अरे भर्रा गएर पूजा गरिसकेपछि आफूले पकाएको खानेकुरा चाहिँ एकअर्का घरसँग एकअर्का साथीभाइहरूसँग साँटासाँट गरेर खाएर साँझ चाहिँ जामुनको पातहरू टिप्ने रमाइलो गर्ने र बिचमा पूजा गरेको ठाउँमा त्यो जामुनको पात राख्ने र नागेर शुद्ध भएर आउने र भलमन्साको घरमा आएर त्यो उन भलमन्साको भान्सामा गएर त्यो पातहरू सेलाएर अनि मात्रै आफ्नो घरहरूमा जाने चलन छ। त्यसै गरिकन वैशाखी चराई पनि सेम हो तर वैशाखको चराईमा चाहिँ के गरिन्छ भनेपछि दुल्ही नयाँ दुल्ही यो साल बिहा गरेका जति हुन्छन् ती दुल्हीहरू चाहिँ गएर आफ्नो ससुरालीको चराईमा यो अनिवार्य जानुपर्ने यो चलन रहेको छ। त्यसै गरिकन भजनी चराई भजर पनि भनिन्छ यसलाई भजनी चराईमा चाहिँ के गरिन्छ भने पहिला चाहिँ हप्ता दिनको लागि डल्लकमा लडियामा काठको लडिया हुन्थ्यो लडियामा सामानहरू राख्ने र त्यसपछि हप्ता दिनको लागि चाहिँ गएर बगियामा बस्ने अनि त्यहीँ पकाउने त्यहीँ खाने भनेको एक प्रकारको यो तिनटै चराईहरू निकासी पूजा हो। कुनै पनि प्रकारको रोग व्याधि नआओस् भन्नका लागि देवीको पूजा गर्ने चाहिँ यसमा चलन रहेको छ। तर यो सबै परिवर्तन भइसके चराई दुईवटा चराई त सेम छन् तर यो भजनी चराई चाहिँ रात नबसिकन दिउँसै चाहिँ पूजा गरेर फर्किने चलन छ। अब कृषि कार्यका लागि गरिने पूजाहरू छन् जसमा चाहिँ पोया पूजा भन्छौँ हामी। पोया पूजा भनेको वैशाखको महिनाको उज्यालीमा भनेको के भन्छ त्यसलाई के अरे शुक्ल पक्ष कृष्ण पक्ष होइन शुक्ल पक्ष उज्याली भनेको हाम्रो पन्ध्र दिनको हुन्छ नि शुक्ल पक्ष हो त्यो शुक्ल पक्षको पहिलो बिहिबार या सोमबारको दिन हामी पोया पूजा गर्छौँ। त्यो पोया पूजा भनेको घरमा दाल भात र साग पकाउने र त्यो लगेर एउटा चाहिँ खन्ने खन्ती जस्तै लगेर चाहिँ आफ्नो उसमा जिहुवामा घरको वरिपरिको खेतमा नभए टाढाको खेतमा गएर
खन्ने त्यहाँ पूजा गर्ने र त्यो खनेर आइसकेपछि त्यहाँ चाहिँ खनेर अलिक मकैहरू धानहरू के छिट्नुपर्छ मकै सकुन्जेलसम्म मकै छिट्छन् त्यो मकै छिटेर आइसकेपछि मात्रै हाम्रो खेत जोत्ने धानको बिउहरू राख्ने र यो अब चाहिँ यो अन्न बाली सुरुवात गरौँ है अब अन्न बाली चाहिँ एकदम सुरक्षित हुन्छ भनेर यो पूजा गरिन्छ त्यसै गरिकन दिवालो पूजा अन्न बालीको बिचमा अहिले भदौको महिनाको अब यसपटक मलमास परेको हुनाले अहिले गरेको छैन अब गर्ने हो अब आजभोलि गरिसकेको होला दिवालो पूजा पनि दिवालो पूजामा चाहिँ अचम्मको छ दुध राखिन्छ हाँडीहरूमा ठुल्ठुलो हाँडीमा दुध राखिन्छ दुईवटा हाँडीमा दियो चाहिँ टाढा टाढा राखेर दुईवटा दियो टाढा टाढा राखिन्छ त्यो दियोमा चाहिँ हजुरको एउटा दियो सल्काएको हुन्छ अर्को दियो सल्काएको हुँदैन गुरुवाले भर्राले त्यो दियो मन्त्र पढ्दा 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 यहाँ बलेको दियोको आगो जबसम्म यो दियो बल्दैन आफै यो दियोबाट यो दियो आफै बल्दैन तबसम्म चाहिँ त्यो पूजा चाहिँ चाहे एक रात लागोस् चाहे दुई रात लागोस् त्यहाँ चाहिँ उठ्दैन र त्यो पूजा सम्पन्न भएको मानिँदैन यो दुध दियो जब सल्किन्छ अनि मात्रै रातभरि हुन्छ कि दिउँसोभरि हुन्छ अनि मात्रै गाउँभरिका प्रत्येक घरको एकजना आउँछन् र प्रत्येक घरको मान्छेले आफ्नो आफ्नो घरमा चाहिँ भोलि सुत्न जान्छ र भोलिपल्ट उठेर आफ्नो आफ्नो घरबाट भाँडा लिएर आउँछन् र त्यो भाँडामा चाहिँ भर्राले चाहिँ दुधहरू राखिदिनुहुन्छ र त्यो दुध चाहिँ ठिक्क अहिले बाली निस्केर धानको बालाहरू ठिक्क झुक्ने बेला हुन्छ र दुध छिट्न जान्छ कुनै पनि बालीमा लागेको किराहरूको नासोस् किराहरू के अरे मरुन किराहरू के अरे नप अब अरू अन्य कुनै पनि रोगहरू नआओस् भन्नका लागि यो दिवालो पूजा गरिन्छ त्यसै गरिकन अब अरुण पूजा हुन्छ अरुण पूजा चाहिँ हामी त्यही दिन ल्याउँछौँ घटस्थापनाको दिन आफ्नो पूजा गरिन्छ देवता स्थापना गरिन्छ नयाँ देवता स्थापना गरिन्छ मैले अघि भनिसकेँ घटस्थापनाको दिन हाम्रो देवताहरू आउनुहुन्छ र त्यो दिन अरुण पूजा भनेको पहिलो चाहिँ काटेर पहिलो के अरे एक हात धान काटेर पूजा गरेर धान काटेर पुरुषले लिएर आउँछन् महिला चाहिँ आफ्नो आँगनको ठेकमा बसिराख्नुहुन्छ अब आउला भनेर लिएर आएपछि हातको लोटामा पानी लिने र श्रीमान चाहिँ अगाडि घरको अथवा केटा मान्छे पुरुष मान्छे घडी भित्र जाँदै गर्दा महिलाले चाहिँ पानी छम्किँदै भित्र लगेर कसैले चाहिँ आफ्नो हामीहरू कोला भन्छौँ पूजा कोठालाई त्यो कोलामा राख्छन् देवतालाई चढाएर कसैले चाहिँ हामी सगुनको खुट्टा भन्छौँ मेन खुट्टा घरको मेन खुट्टा हुन्छ त्यसमा राख्ने चलन छ यो अरुण पूजा भयो अब सय पूजा यी सबैमा चाहिँ हाम्रो कुश नभइकन हुँदैन सबैमा कुश चाहिन्छ सबै पूजामा सय पूजा भनेको हजुरको धान बाली सबै काटेर ल्यायौँ घरमा भित्र्यायौँ घरमा भित्र्याइसकेपछि पहिलो पटक चाहिँ यो दाउँछौँ धान दाउँछौँ र त्यो बेला चाहिँ सय पूजा गरिन्छ सय पूजा भनेको गाईको गोबर र के अरे गाईको गोबर र एउटा कुश बनाएको हुन्छ त्यो कुशलाई लिएर एकै सासमा एकै ठाउँमा बटुल्छौँ बटुल्ने धानको धान चुडेको धान एकै ठाउँमा रास लगाउने र त्यो एकै सासमा केटा मान्छेले त्यो त्यो कुशको घरको हाम घरको वरिपरि दौड्ने सास नलिकन र त्यहाँ भिचमा आएर दौड्दै दौड्दै पानी र गाईको गोबर लिएर कुश लिएर दौडिन्छन् वरिपरि चक्लाउँछन् र त्यसपछि त्यहाँ गएर रासमा त्यो ढेर लगाएको हुन्छ धानको त्यसमा गएर राख्ने र त्यसको भित्र एउटा पत्थर स्टोन भनेको ढुङ्गा पनि राख्ने चलन छ त्यसलाई हामी सय पूजा भन्छौँ भनेको यो पूजामा चाहिँ के भन्ने चलन छ भनेपछि के अरे यो रासलाई चाहिँ कुनै पनि प्रकारको नाश नहोस् भगवान् माता रानी तपाईँले चाहिँ यो के अरे बर्दियाकी रासले चाहिँ यो हाम्रो धान चाहिँ सङ्कलन भइरहेको छ हाम्रो घरमा धन सङ्कलन होस् भन्नको लागि यो पूजा गरिन्छ राणा थारू भाषा र वेशभूषा राणा थारू आफ्नै मौलिक परम्पराका शब्दका आधारमा भाषा प्रयोग गर्दै आएको पाइएको छ राणा थारूको आफ्नो लिपि पनि छ जसलाई उनम भनिन्छ तर यो लिपि चलन चल्तीमा छैन यो जातिको आफ्नै भाषा वेशभूषा रीतिरिवाज चालचलन जन्म मृत्यु संस्कार चाडपर्व देवी देवता गीतहरू घरको बनावट घरभित्र बाहिर प्रयोग हुने सामग्री कृषिमा प्रयोग हुने सामग्री माछा मार्न प्रयोग हुने सामग्री माछाका नामहरू किरा फट्याङ्ग्राका नामहरू रुख बिरुवाका नामहरू जनावर र पशु पक्षीका नामहरू हतियार र शिकार खेल्ने हतियारका नामहरू सवारी साधनहरू बाँसका सामग्रीहरू माटाका सामग्रीहरू घर सिङ्गारका सामग्रीहरू काठका सामग्रीहरू भाँडा बर्तनका नामहरू महिला र पुरुषले प्रयोग गर्ने लुगा र गरगनाहरू मौसम चाडपर्व र जन्म मृत्यु संस्कारमा लगाइने के अरे गाइने गीतहरू र गरिने पूजापाठहरू अन्य जातिको भन्दा भिन्नै
रहेको हुनाले यस जातिको भाषा र वेशभूषा छुट्टै रहेको पाइन्छ। सकिन सर्टकटमै गहनाहरू भन्दिनँ है। महिलाले प्रयोग गर्ने वेशभूषाहरू छन्, जनरलमा भेष प्रयोग गर्ने हजुरहरूले देखिसक्नु भएको छ, त्यहाँ उसमा फोटोमा देखिसक्नु भएको छ, घँघरी आङ्गिया उनिया फतुई चौबन्दी डरिया गुर्खा, त्यसै गरिकन गरगहनाहरूको नाम यहाँ थुप्रै छ, मैले सबै गरगहनाहरू के अरे भन्न सक्दिनँ यहाँ, समय थोरै भएको हुनाले। अब पुरुषले प्रयोग गर्ने चाहिँ कमिज फतुई कच्छा पौला कुर्ता यहाँ पुरुषहरूले प्रयोग गर्ने पनि यहाँले देखिसक्नु भएको छ र पुरुषले प्रयोग गर्ने ड्रेस पनि यहाँले देख्नु भएको छ। अब जन्म संस्कारमा पदसठी दोहोरो पानी नुहाउने गला हाल्ने र नाम राख्ने चलन रहेको छ। नाम पनि आफ्नो आफ्नो हिसाबले हामीले राख्न सक्छौँ, त्यो कुनै यस्तो रिचुअल छैन, खाना खुवाउने पनि रिचुअल छैन, बच्चाले जब माग्छ त्यति बेला खुवाइदिन्छौँ र नाम राख्ने पनि त्यस्तो रिचुअल्स केही पनि छैन। अब विवाह संस्कारमा पुछौछौ गर्ने मट्टी यो थुप्रै छ, विवाहका संस्कारहरू 12 दिनको हाम्रो संस्कारहरू हुन्छ, त्यसै गरिकन विवाहका प्रकारहरू छन्, 10 प्रकारका हाम्रो विवाहहरू हुन्छ, त्यसै गरिकन मृत्यु संस्कारहरू छ। मृत्यु संस्कारमा चाहिँ मैले अघि भनिसकेँ त्यो पन्छड्या नभइकन हाम्रो मृत्यु संस्कार हुँदैन र मृत्यु संस्कारमा चाहिँ दाह संस्कार अन्तर्गत मट्टी दिने आगो दिने कि के गर्ने अनि त्यसपछि दिएर आइसकेपछि कथौरिया रोटी दिने भनेको मिठो माड भन्छौँ हामीहरू, गुलियो माड पकाएर पहिला मृतकलाई को नाममा दिइन्छ, त्यसै गरिका शुद्र रोटी भनेको त्यही दिन पनि गर्छौँ हामी, नभए राणा थारूले नभए भोलिपल्ट आफ्नो बार पऱ्यो भने भोलिपल्ट पनि गर्छन् र विशेष गरिकन एक वर्ष बुढो मान्छे छ भने 1 वर्ष, बुढो मान्छे छैन भनेपछि जति बेला आफूलाई सकिन्छ जेठको महिना कार्तिकको महिना असोजको महिना चैतको महिनामा चाहिँ यो घडा गरेर 1 वर्षको काम सकाइन्छ, वार्षिकी काम सकाइन्छ र त्यसपछि चाहिँ आफ्नो हरिद्वार जाने चलन छ, हरिद्वार लगेर चाहिँ बगाउने त्यसपछि मात्रै बगाइन्छ त्यो 1 वर्षको संस्कार गरिसकेपछि र त्यसपछि आफ्नो पितृलाई चाहिँ कहिले पनि सम्झिने चलन छैन। अब नाचगानहरू छन् यहाँ थुप्रै, यहाँ मैले म फोटो हेरेर मात्रै भन्छु, यो माथिल्लो फोटो यहाँहरूले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ होली नाच हो हाम्रो राणा थारूहरूको, केटाकेटीहरूले नाचिरहेको होली नाच हो, तलको चाहिँ महिलाहरूले नाचिराखेको ठडङ्वा होरी भन्छौँ हामी, ठडङ्वा होरी लोकौँवा होरी महिलाहरूले मात्रै खेल्छन्, त्यसपछि चाहिँ खिचडी होरी चाहिँ महिला र पुरुष माथि देख्नुभएको फोटो जस्तै खिचडी होरी गर्छौँ र तल सबैभन्दा मुनिको फोटो देख्नुभयो भने यो चाहिँ हाम्रो तिजको फोटो हो, तिजिया गुडिया हामीले यसरी चाहिँ पिङ खेलेर मनाउने चलन छ। अब घरका थुप्रै प्रकारहरू छन् हाम्रो राणाहरूमा, जस्तै भान्सा भएको घरलाई घर भन्छौँ, भान्सा भएकै घरलाई, त्यसै गरिकन सुत्नको लागि बनाइएको घरलाई पाँड भन्छौँ, आराम गर्नको लागि बनाइएको घरलाई बङ्गला भन्छौँ, खेतबारी वा हेरचाह गर्नको लागि बनाइएकोलाई अटेरिया वा बढिया भन्छौँ, त्यसै गरिकन अग्लो स्थानमा बनाएकोलाई अटा भन्छौँ र देवता बस्ने घरलाई चाहिँ हामी चौतारा भन्छौँ। यहाँ देवी देवताहरूको र कुरी अनुसारको जाति अनुसारको देवी धेरै देवी देवताहरू छन्, यहाँ चाहिँ मैले देवी देवताहरूको नाम यहाँ चाहिँ के अरे भन्न भन्दाखेरि साइड टाइम पुग्दैन होला, त्यस कारणले धेरै जसोहरूको कसैको पार्वती कसैको सती कसैको चाहिँ के अरे यो मुढेरो नग्र्याही यस्तो कुलदेवताको नामहरू हुन्छन्, यो सबै हिन्दूहरूको कुलदेवताको नामले चाहिँ राखिएको छ। त्यसै गरिकन अब अन्तिम अन्तिममा आइसकेको छ, राणा थारू जातिमा अरू जातिको जस्तै गाउँ खाने कथाहरू औटपा हामीहरू औटपा भन्छौँ जसलाई तिनीहरू पनि गर्ने चलन छ, जस्तै वर्षाभरि रातभर भिज और भिजे सकल बन राए और घडा भरे नानी से पन्छी प्यासो जाए भनेको रातभरि वर्षा रातभरि बर्सिरहेको हुन्छ तर कसै कोही पनि भिज्दैन र घडा पनि भर्दैन भनेको घडा भनेको गाग्रो पनि भर्दैन तर पनि पन्छी चाहिँ प्यासो गइरहेको छ भनेको यो शीतलाई भनेको हाम्रो चलनमा शीतलाई भनिन्छ, यो भनेको रातभरि भरेको हुन्छ तर घडा भरेको हुँदैन भनेको गाग्रो त भर्दैन नि त अनि पन्छी चाहिँ प्यासै गइरहेको हुन्छ किनभने त्यो थोपा हुँदैन त्यहाँ, त्यस कारणले यस्तो प्रकारको भन्छन्। त्यसै गरिकन 80 कोसको नदिया भए 100 कोसको फुल रेस एक अचम्म यसो देखो रोहु खावे खेत भनेको रोहु चाहिँ रोहु माछाले खेत खाइरहेको भनेर यसमा भनेको छ, त्यो भनेको मुलालाई भनेको किनभने मुला भनेको तल सेतो हुन्छ
होइन पुच्छर भनेको हरियो हुन्छ, त्यस कारणले रोहुले खेत खाइराखेको भनेर यसरी चाहिँ साथीभाइलाई जिस्क्याउने अनि भन्ने चलन छ। त्यस्तै जनाउनीमा जिउ जिउ काटौँ तँ तँ लम्बो हो भए छोलौँ तँ ठुलो हो भए यो कलाई भनिन्छ भने चाहिँ जति यो खाम्बा गाड्नको लागि जति हामी खन्छौँ नि जति खन्छौँ त्यो त्यति लामो हुँदै जान्छ दर भन्छौँ हामी त्यसलाई खाल्डो, र जति हामी चौड छोल्दै जान्छौँ भनेको तिखार्छौँ त्यति नै उसको चौडाइ बढ्दै जान्छ त्यसलाई चाहिँ हामी दर भन्ने गरेका छौँ। त्यसै गरिकन छडक कान दुई पुछडी दस बुदा मुख चार भनेको एउटै मुखमा दसवटा मुख छन् भनेको, र चार मुखमे जीव चारवटा मुखमा जीवहरू छन् जिब्रो छ र पण्डित गरे विचार भनेको हजुरहरूले देख्नुभयो होला गाडा देख्नुभएको छ नि लडिया होइन लडिया काठको लडिया देख्नुभएको थियो नि चारवटा उसको ऊ हुन्छ र एउटा पण्डितले गरे विचार भनेको पण्डित भनेको त्यो हाँक्ने मान्छे डल्ला फाँक्ने मान्छे लडिया फाँक्ने मान्छेलाई भन्ने गरेको छ। र यस अध्ययनको प्राप्तिबाट चाहिँ के पाइएको छ भन्दाखेरि राणा थारूहरूको नयाँ वर्ष आषाढी पूजापछि सुरुवात गरिन्छ, परम्परागत पक्की घर निर्माणतिर उन्मुख भइसकेका छन्। यो के पाइएको त भन्दाखेरि चेन्ज के हो त भन्दाखेरि पक्की पहिला परम्परागत घर थिए भने चाहिँ अहिले पक्की घरतिर उन्मुख छन्। त्यसै गरिकन पहिला खालि राणाहरू मात्रै थिए हामी आफै मात्रै छौँ जस्तो लाग्थ्यो, अहिले जनजाति उन्मुख भइसक्यो हामी आदिवासीमा सूचीकृत भइसक्यौँ। त्यसै गरिकन नेतृत्वमा परिवर्तन पहिला चाहिँ सबै कुरा भलमनसाले निर्णय गर्नुहुन्थ्यो न्यायिकदेखि लिएर सबै कुरा गर्नुहुन्थ्यो भने अहिले चाहिँ वाडाध्यक्षहरूले त्यहाँका वाडाध्यक्षहरूले गरेको हुनाले नेतृत्वमा अहिले परिवर्तन आउँदैछ। एकल परिवारबाट चाहिँ परिवर्तन भएको छ, एकल परिवारबाट के अरे संयुक्त परिवारबाट एकल परिवारमा चाहिँ राणा थारूहरू उन्मुख भइसकेका छन्। त्यसै गरिकन पहिला एकल बहुभाषी थियो भने अहिले बहुभाषिक छ भनेको आफ्नो भाषा बाहेक अर्को भाषा बोल्न आउँथेन बुझ्न आउँदैन थियो, अहिले चाहिँ सबैले धेरै जसोले चाहिँ नेपाली बोल्ने अङ्ग्रेजी पनि बोल्ने त्यस्तो आइसकेको छ। र वेशभूषामा परिवर्तन पाइएको छ यो अनुसन्धानमा कसरी भन्दाखेरि मैले नै साडी लगाएर आएको छु नि त यहाँ त यो त परिवर्तन हो नि त वेशभूषामा। गाउँका महिला दिदीबहिनी राणा थारू हेर्नुभयो भने उहाँहरूले पनि प्यान्ट लाउने कुर्ता सुरुवाल लाउने साडी लाउने आफ्नो ड्रेस सिल्न आफ्नो लुगा सिल्न मात्रै छ महिना लाग्ने भएको हुनाले वेशभूषामा पनि परिवर्तन आएको छ। गरगहनामा यति ठुलो राणाहरूको गहना ठुलो ठुलो हुन्थ्यो र त्यस कारणले त्यो गरगहनाभन्दा अहिले चाहिँ राणा थारूहरूले पनि तिलहरी लाउने झुम्का लाउने अब हाम्रो झुम्का त छुट्टै हुन्थ्यो अहिलेको डिजाइनहरू डिजाइनका बजारमा आएका गहनाहरू सुनका गहनाहरू लाउने चलन छ। राणा थारूहरूले नथिया मात्रै सुनको लाउँथ्यो बाँकीको गहना सबै चाँदीको लाउँथ्यो। र लीला संस्कृतिमा लोक्नु लीला भनेको ट्याटु हो, यो चाहिँ राणा थारूहरूको यो हातदेखि या औँलाको टुप्पासम्म चाहिँ राणा थारूले लीला भनेको ट्याटु गोदाउँथ्यो। यो किन गोदाउँथ्यो भन्दाखेरि जति मान्छेको यो हाम्रो एउटा भनौँ न एउटा चलन छ कि मान्छे मरेर जाँदाखेरि महिलासँग जाने त्यति मात्रै लीला मात्रै हो भन्ने चलन थियो, र त्यो लीलामा चाहिँ हामीले प्रयोग गर्ने जति महिलाहरूले घरभित्र घर बाहिर प्रयोग गर्ने जति सामग्री छ यहाँदेखि यहाँसम्म सबै खोपाउँथ्यो उसले यो सँगै जान्छ भने। र अर्को चलन के थियो भने यदि यो खोपाएन भने भगवान्ले पनिसमेन्ट दिन्छन्, सिमलमा काँडा हुन्छ सिमलको बुटामा त्यो काँडामा घिसारी भगवान्ले पनिसमेन्ट दिन्छन् त्यसका लागि पनि यो लीला गोदाइन्छ भनेर भनिन्थ्यो। र हाम्रो आमाहरूले गोदाउनु भएको थियो मैले यहाँ सानो यहाँ ट्याटु बनाएको छु तर मेरो छोरीले त्यो पनि बनाउन मानेको छैन किन भन्दा यो परिवर्तन भयो नि त बनाउनै पर्छ भन्ने छैन भन्ने अहिलेको बच्चाहरूमा विचार चाहिँ फरक भइसकेको भन्ने हो। खानपिनमा परिवर्तन हामीले टिपिकल खाना खान्थ्यौँ राणा थारूको आफ्नै खानपिन खानाका परिकार हुनुहुन्थ्यो भने अहिले चाहिँ खानपिनमा मोमो चाउमिन सबै बजारको खाना थालिसकेका छन्। त्यसै गरिकन शिक्षामा आकर्षण पहिला त एकदम गने चुनेको राणा थारूहरूले पढेको हुन्थ्यो पढेकै हुन्थेन भने पनि हुन्छ, अहिले शिक्षामा यति आकर्षित भइसक्यो अमेरिका युरोपमा गएर पनि बच्चाहरू पढिरहेका छन् र त्यहाँ चाहिँ तपाईँको काम गरिरहेका छन्। त्यसै गरिकन हिन्दू संस्कृतिको प्रभाव हामी मैले अघि भनिसकेँ दसैँ मान्दैनथ्यौँ तर अहिले जानुभयो भने फेसबुकमा राणा थारूहरूले सबैभन्दा पहिला फोटो अपलोड गर्छ दसैँ मानेको लोप हुन लागेको पूजा आजा मैले अघि भनिसकेँ चराइको उदाहरण दिएँ। त्यसै गरेको गरिकन वैवाहिक प्रचलनमा परिवर्तन अहिले चाहिँ मैले अघि दर्जियाको कुरा गरेँ अहिले दर्जिया खोज्दैनन् न्यु भनेको शुभ हुनका लागि मात्रै दिने हो चलन ढोल बजाउन बोलाउने हो तर लुगा चाहिँ सबै आधुनिक रूपमा तपाईँको टेलरहरूले सिल्ने गरेको पाइन्छ र यसले चाहिँ यति
एकै मिनेट है, यसले यो यसको योगदानले के हुन्छ त, के पाइन्छ त भन्दाखेरि, यो मेरो यो अनुसन्धानको कारणले गर्दाखेरि, यो अनुसन्धान कार्यले गर्दा थारूहरूको इतिहास, भाषा, साहित्य, राग, धार्मिक, सांस्कृतिक, सामाजिक पहिचान संरक्षण गर्न मद्दत गर्नेछ। साथै राणा थारूहरूको चालचलन, गरगहना, पूजाआजा, सामाजिक मान्यताहरू, सामाजिक संरचनाको बारेमा उल्लेखनीय व्याख्या गरेको हुनाले भावी पिँढीहरूलाई यो अनुसरण गर्न सकिन्छ र केमा अनुसन्धान अब गर्दा राम्रो हुन्छ भन्ने कुराले पनि यसले चाहिँ दिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि यो अनुसन्धानले चाहिँ र गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि योजना बनाउनको लागि, सांस्कृतिक, धार्मिक, सामाजिक रूपमा चाहिँ योजना बनाउनको लागि पनि यसले मद्दत गर्छ। त्यसै गरिकन इतिहासको खोजी गर्न, अध्ययन गर्न र परम्परागत गीत, मौलिक कथाहरूको अध्ययन गर्न, औटपा जनाउनीहरूको जस्ता महत्त्वपूर्ण लोक हुन लागेका कथा कहानी खोज अनुसन्धान गर्नको लागि पनि यसले चाहिँ मद्दत गर्छ भन्ने लागेको छ र यसले शैक्षिक र आर्थिक अवस्थाको अध्ययन गर्नको लागि पनि यसले मद्दत गर्छ। त्यसैले यसको अन्त्यमा म के भन्न चाहन्छु भने, मानव शास्त्रले कुनै पनि चिज अचल हुँदैन, परिवर्तन निश्चित छ, परिवर्तनशील रहन्छ भन्ने सिद्धान्त प्रतिपादन गरेर सामाजिक र सांस्कृतिक परिवर्तन अनिवार्य रहन्छ भनेर देखाएका छन्। यसरी हेर्दा यो अध्ययनले राणा थारूको जनजीवन सरल थियो, जस्तै आफ्नै भाषा, चालचलन, रीतिरिवाज, देवी देवताको पूजाआजा, खानपिन, लगाई खुवाई, विवाह, नातेदार र खेतीपाती, त्यसै गरी शिक्षा, पहाडियाका समाजसँगको सङ्गत तथा छिमेकीपन, पश्चिमीकरण र आधुनिकरण जस्ता कारणले अरू समुदाय जस्तै राणा थारूहरूको पनि सामाजिक सांस्कृतिक जीवनशैलीमा ठुलो परिवर्तन आएको छ भनेर मैले यो सकाएँ। यहाँहरूको अब जिज्ञासा, यहाँहरूको सुझाव सुन्न चाहिँ म एकदमै तल्लीन छु भन्दै आफ्ना शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।